व्यास मीडिया नेटवर्क गीत गुनगुनाउन थालेको चाहिँ कुन समय देखिन हो त यसो हजुरबा हजुरआमालाई सोध्दाखेरि कि मैले गाउन चाहिँ सानैबाट त्यो मैले गाउँथेँ होइन अनि जुन बेलादेखि बुझ्नुहुन्छ नि मान्छे मैले के गर्दैछु भनेपछि त्यो बेला चाहिँ त्यो बेलादेखि त मैले आफूलाई गाइरहेको नै पाउँछु होइन अनि सानो सानोमा पनि म गाडीमा हिँड्ने बेला मम्मीले काखमा समातेको बेला चाहिँ गरेँ मैले चाहिँ गीत गाउँथेँ गरेँ होइन अनि मान्छेहरू खुसी भएर कहिले पैसा दिन्थ्यो गरेँ कहिले खानेकुराहरू दिन्थ्यो गरेँ त्यो चाहिँ कुरा भइरहेको थियो कि गाडीमा कतै जाँदाखेरि हजुर अन म्याजिक 6 प्रो द म्याजिक एआई क्यामेरा फोन इज अभाइलेबल एन्ड आउट इन द मार्केट डिस्कभर द म्याजिक विथ अनर त्यो चाहिँ मैले थाहा पाउँदैन होइन तर त्यस्तो भन्नुहुन्छ क्या मम्मीले तैँले त पहिल्यै यतिपटक गाउँछस् भन्नुहुन्थ्यो कस्तो गीत गाउनुहुन्थ्यो अरे को कसको गीत गाउनुहुन्थ्यो अरे त्यो भन्नुहुन्छ मम्मीले त्यो त भन्नु भएन तर गाउँछस् चाहिँ भन्नुभयो मैले गाउँथेँ तर बुझ्ने भएदेखि चाहिँ अब गाउन त अब सबैले गाइहाल्छन् होइन तर मैले पहिलेदेखि निरन्तरता दिएँ कि तर बुझ्ने भएदेखि चाहिँ गाउँछु र कुन गीत गाउँछु त्यो चाहिँ थाहा छ पहिला चाहिँ कुन गीत गाउँछु त्यो चाहिँ थाहा भएन त्यो निरन्तरता भन्ने शब्द प्रयोग गर्नुभयो नि जीवनमा सबसे याद गर्नुपर्ने शब्द त्यही हो जस्तो लाग्छ मलाई होइन निरन्तरता गरिरहने होइन कुनै दिन राम्रो होला कुनै दिन अलिकति बिग्रेला कुनै दिन एकदमै गजबै होला होइन तर निरन्तरता अघि नै हाम्रो साथी शिवले पनि मेरो साथी होइन शिव परियारले पनि त्यही भन्नुभयो नि होइन निरन्तरता चाहिँ दिइरहनुपर्छ लागि पर्नुपर्छ केटो भनेर चाहिँ उहाँले त्यही हिसाबले भन्नुभएको थियो नि होइन तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला व्यास मिडिया नेटवर्क